कसैको फास्टिङ ब्लड सुगर पोस्टप्रेन्डियल भन्दा खाना खाइसकेको अवस्थामा भन्दा फास्टिङमा नखाँदाखेरि उसको ब्लड सुगर हाई देखिन्छ। कसैकोमा चाहिँ कार्बोहाइड्रेट भएको खाना खाएको छैन अथवा कार्बोहाइड्रेट नाम मात्रै कार्बोहाइड्रेट भएको खाना खाएको छ र पनि पिपीको ब्लड सुगर फास्टिङ भन्दा बढी देखिन्छ। सामान्यतया बढी देखिनु स्वाभाविकै हो, तर कार्बोहाइड्रेट नभएको खाना खाँदा पनि यो देखिनु कारण के हो? र अर्को दिनभरिको र्यान्डम ब्लड सुगर ठिक छ, HbA1c पनि ठिक छ, 3 महिनाको एभरेज पनि ठिक छ, तर फास्टिङ सुगर चाहिँ बढी देखाइदिन्छ। यो किन हुन्छ? यो बाहेक अरू दुईटा बोनसको रूपमा एकजना मान्छेले डायबिटिज लगायतका अन्य व्यक्तिले पनि एक दिनमा कति प्रोटिन कन्ज्युम गर्नुपर्छ, कति प्रोटिनको आवश्यकता पर्छ र अर्को खानेकुरामा भएको न्युट्रिसनल फ्याक्टहरू कसरी थाहा पाउने, खास गरिकन डायबिटिजको लागि बडो आवश्यक जानकारी हो। यो कसरी पत्ता लगाउने, यसको छोटकरी र सजिलो तरिका छ, यो तरिकाको बारेमा पनि अलिकति जानकारी लिउँ। नमस्कार, म पोषण चिकित्सक निरण श्रेष्ठ लिङ्कन युनिभर्सिटीबाट ग्रेजुएसन गरेपछि मैले आफूलाई यो क्षेत्रमा समर्पित गरेको छु। मैले नयाँ बानेश्वर चोकमा डायबिटिज रिभर्सल सेन्टरको नामबाट एउटा काउन्सिलिङ सेन्टर स्थापना गरेको छु। तपाईँले आवश्यक सरसल्लाहको लागि त्यहाँ आउन सक्नुहुन्छ। अहिले त स्थिति अलिकति सहज छैन, स्थिति सामान्य भएपछि त्यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ। तत्कालको लागि हामी प्रविधिबाट जोडिन सक्छौँ। अब आज लागौँ आजको विषयवस्तुतिर। फास्टिङ ब्लड सुगर किन हाई देखिन्छ पिपीको भन्दा? नखाँदाखेरि खाँदाखेरिको भन्दा ब्लड सुगर हाई देखिनुको कारण के हो? यस्तोलाई भन्छौँ रियाक्टिभ हाइपोग्लाइसेमिया, रियाक्टिभ हाइपोग्लाइसेमिया अथवा रियाक्टिभ हाइपर इन्सुलिमेनिया, रियाक्टिभ हाइपर इन्सुलिमेनिया। जस्तै अब पिपीमा तपाईँको 120 130 छ भने फास्टिङमा 160 170 यो देखाइदिन्छ। यो हुनुको कारण के हो? यो हुनुको कारण के हो भने र यसको समाधान पनि के हो भने यो हामीले जन्मैदेखि नै खाइरहेको हुन्छौँ। महिनौँ होइन, वर्षौँ होइन, दशकौँदेखि खाँदै आइरहेको हुन्छौँ। 10 वर्ष 20 वर्ष 30 वर्ष 40 वर्ष खाइरहेको हुन्छौँ। त हामी जति कार्बोहाइड्रेट खान्छौँ, त्यो कार्बोहाइड्रेट कति खान्छौँ त्यसको अनुपातमा शरीरमा ग्लुकोजको प्रोडक्सन हुन्छ। अनि त्यो बनेको ग्लुकोजलाई क्यारी गर्नको लागि इन्सुलिन निस्किनु पर्ने हुन्छ। प्यानक्रियाजको बिटा सेल्सबाट चाहिँ इन्सुलिन निस्किन्छ, आवश्यक मात्रामा इन्सुलिन। जे जति ग्लुकोज छ त्यो ग्लुकोजकै मात्रा अनुसार इन्सुलिन निस्किने हो। त्यो निस्किएको इन्सुलिनले ग्लुकोजलाई उठाएर लगेर रगतबाट उठाएर लगेर सेल्सभित्र हालिदिन्छ। सेल्स चाहिँ इनर्जाइज हुन्छ र हामी पनि इनर्जाइज हुन्छौँ र हामी आफ्नो काममा संलग्न हुन सक्छौँ। यो प्रक्रिया चलिरहेछ, यो दशकौँदेखि यो प्रक्रिया चलिरहेछ र सधैँ इन्सुलिनलाई चाहिँ खट्नुपर्ने, सधैँ जोतिनुपर्ने, सधैँ चाहिँ प्यानक्रियाज खट्नुपर्ने, इन्सुलिन निकालेको गर्नुपर्ने। एउटा हुँदा एउटा यस्तो पोइन्टमा पुग्छ, कुनै बेला एउटा यस्तो अवस्थामा पुग्छ कि त्यो इन्सुलिन चाहिँ एकदम चाहिँ विरक्त मानेर, एकदम चाहिँ दिक्क वक्क मानेर एकदम इरिटेट भइदिन्छ, इन्फ्लेम्ड भइदिन्छ। अनि त्यसो भएपछि के गर्छ भने यसले त्यो चाहिँ एकदम चाहिँ रन्थनिएपछि त्यसले इन्सुलिनको मुस्लो निकालिदिन्छ, इन्सुलिनको बाढी त्यहाँ बगाइदिन्छ। अनि त्यो इन्सुलिनले के गर्छ भने रगतमा भएको जे जति ग्लुकोजहरू हुन्छ सबैलाई खारखुर पारेर टिपन टापन पारेर लगेर सेल्सभित्र हालिदिने गर्छ। अब यतिखेर तपाईँको ब्लडमा चाहिँ कुनै चाहिँ ग्लुकोजै देखिँदैन, अथवा देखे पनि एकदम थोरै देखिन्छ। गएर टेस्ट गर्न गयो भनेदेखि ब्लड सुगर स्वाद घटेको देखिन्छ। यो खाइसकेपछिको कुरो भन्दैछु, खाइसकेपछिको र खाएको केही समयपछि फेरि बिस्तारै ब्लड सुगर नर्मलमा हुँदै आउँछ। भनेको मतलब चाहिँ पिपीमा ब्लड सुगर घट्यो र फास्टिङमा ब्लड सुगर बढ्यो। त
त यस्तो अवस्थालाई सम्बोधन गर्नको लागि के गर्ने त भने तीनटा काम गर्ने हो। त तीनटा काम भनेको एउटा रेस्ट, एउटा स्पेस र एउटा कन्ट्रोल। त रेस्ट भनेपछि केही समय यसलाई आराम दिने, शान्त हुन दिने। यो चाहिँ एकदम चाहिँ दिक्क रिसाएर बसिरहेछ, भनौँ न कोही मान्छे रिसाएर बसिरहेछ भने अब त्यसलाई के गर्नुहुन्छ, केही समयलाई शान्त छोडिदिनुहुन्छ, एकान्तमा राखिदिनुहुन्छ, चाहिँ एकदम चाहिँ नर्मल हुन्छ नि, बिस्तारै चाहिँ कुल डाउन हुन्छ ऊ। होइन भने त झन् ऊ चाहिँ चिडिन्छ, झन् चाहिँ ऊ चाहिँ रिसाउँछ। त्यसैले गर्दाखेरि त्यस्तो नहोस् भन्नको लागि त्यसलाई चाहिँ किडनीलाई पनि के पानीक्रियालाई पनि के गरिदिनु पऱ्यो भने केही छिन चाहिँ रेस्ट दिनु पऱ्यो। रेस्ट भन्नुको मतलब चाहिँ यसलाई चाहिँ फास्टिङमा जानु पऱ्यो। केही खानु भएन केही समयको लागि, 24 घन्टाको फास्टिङ हुनसक्छ, अथवा 36 घन्टाको फास्टिङ हुनसक्छ, अथवा 48 घन्टाको फास्टिङ पनि हुनसक्छ। त्यो अवस्था हेरिकन त्यो फास्टिङमा जाने। त फास्टिङमा गइसकेपछि दोस्रो स्टेप हो स्पेस दिने। स्पेस भनेको ग्याप दिने। एउटा खाना र अर्को खानाको बिचमा जुन ग्याप हुन्छ त्यो चाहिँ 8 घन्टा, 9 घन्टा, 10 घन्टा, अथवा दिनको 3 छाकबाट चाहिँ 2 छाकमा ल्याउने कि, अथवा 4 छाकबाट चाहिँ 3 छाकमा ल्याउने कि, 3 छाकबाट 2 छाकमा ल्याउने कि, यसरी खानेकुराको फ्रिक्वेन्सी जुन छ त्यसलाई चाहिँ घटाइदिने काम गर्ने। नम्बर 3 मा कन्ट्रोल गर्ने। खानेकुराको मात्रा, क्वान्टिटीलाई घटाउने। खास गरिकन कार्बोहाइड्रेट युक्त खानेकुराको क्वान्टिटीलाई चाहिँ अलि राम्रैसँग घटाइदिने। त यति तीनटा गरिसकेपछि यो केस बाई केस बेसिसमा केही हप्तादेखि केही महिनाको बिचमा यो समाधान हुन्छ। यसलाई सम्बोधन गर्ने तरिका भनेको यो हो। अब कसैको अब एज फ्याक्टर पनि हुनसक्छ, फिजिकल कन्डिसनको कुरो पनि हुनसक्छ, अथवा प्रिमोर्बिड कन्डिसन पनि हुनसक्छ, यता केही कारणहरू छ भने केही समय लाग्छ। होइन यस्ता समस्याहरू खासै छैन भनेदेखि केही हप्तामै यो समस्याबाट चाहिँ मुक्त हुन सकिन्छ। यो चाहिँ रियाक्टिभ हाइपोग्लाइसेमियाको कन्डिसनबाट यो एउटा भयो। र अर्को, मान्छेले खासै कार्बोहाइड्रेट भएको खानेकुरा खाएको छैन र पनि पिपीको ब्लड सुगर लेभल चाहिँ यसको चाहिँ हाई भएको देखिन्छ। फास्टिङमा ठिक छ, फास्टिङमा सामान्य छ, फास्टिङमा इन्सुलिन निस्केको छ 3 युनिट 4 युनिट भनेदेखि यो नर्मल मानिन्छ। तर हामी जब खाना खान्छौँ, खाना खाइसकेपछि हामीलाई थप इन्सुलिनको आवश्यकता पर्छ। किनभने त्यहाँ ग्लुकोज बन्छ, ग्लुकोज बनेपछि त्यसलाई चाहिँ क्यारी गर्नको लागि क्यारियर त चाहियो। त्यो क्यारियर बनाउनको लागि चाहिँ त्यो क्यारियर अनुसार त्यो क्यारियर त्यही मात्रामा निस्किनु पऱ्यो, इन्सुलिन निस्किनु पऱ्यो। तर इन्सुलिन निस्किँदैन, निस्किन्छ त्यही 3 अथवा 4 अथवा चाहिँ कहिलेकाहीँ 2 मात्रै निस्किन्छ। यो हुनुको कारण के हो त भने इन्सुलिन हाम्रो पानक्रियाज कमजोर भयो। अब भनौँ 1 युनिट इन्सुलिनले 50 युनिट ब्लड सुगरलाई यसले कन्ट्रोल गर्छ, म्यानेज गर्छ। यस्तै 2 युनिट इन्सुलिनले 100 युनिट ब्लड सुगरलाई म्यानेज गर्छ। भन्नुको मतलब चाहिँ लगभग चाहिँ 100 युनिट ब्लड सुगरको लागि 5 युनिट ग्लाइसेमिक इन्डेक्स भएको, 5 ग्लाइसेमिक इन्डेक्स भएको खानाको आवश्यक पर्छ। खाना चाहिँ ठिक हुन्छ। त्यसैले हामी डायबिटिज भएकोलाई ग्लाइसेमिक लोड चाहिँ 25 अथवा त्योभन्दा कम राखौँ भन्छौँ। अब यो इन्सुलिन कति निस्किएको छ पानक्रियाजबाट भन्ने कुराको चेक गर्न सकिन्छ। फास्टिङमा कति निस्किएको छ, पिपीमा कति निस्किएको छ। त्यसरी हामी फास्टिङको ब्लड सुगर र पिपीको ब्लड सुगर टेस्ट गर्छौँ। त्यस्तै किसिमले यो पनि फास्टिङको र पिपीको इन्सुलिनको सेक्रेसन कति भइरहेछ भन्ने कुरा हामी हेर्न सक्छौँ। यदि फास्टिङमा 3, 4 अथवा 5 निस्किएको छ यो नर्मल भयो। तर पिपीमा खाना खाइसकेपछि पनि खासै बढेको छैन भनेदेखि, त्यस्तो अवस्था हो भनेदेखि त त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। त त्यस्तो बेलामा हामीलाई 8, 9, 10 जस्तो निस्किनु पर्नेमा ननिस्केर 5 निस्किन्छ त 6 त निस्किन्छ भनेदेखि, त्यसो भयो भनेदेखि इन्सुलिनको मात्रा कम भइसकेपछि त्यो ग्लुकोज हुन्छ, त्यो ग्लुकोज रगतमै बसिरहन्छ र चेक गर्दाखेरि त्यतिखेर ब्लड सुगरको लेभल चाहिँ हाई देखिन्छ। त यसको लागि गर्नुपर्ने तरिका के हो त भने अब यसमा
लो ग्लाइसेमिक इन्डेक्स भएको खाना खाने, लो ग्लाइसेमिक लोड भएको खाना खाने, कार्बोहाइड्रेट कम भएको खाना खाने। अब यो कार्बोहाइड्रेट कस्तो चिजमा कार्बोहाइड्रेट कम हुन्छ भन्ने कुरा र ग्लाइसेमिक लोडको बारेमा हामी यसपछि म एकछिनपछि म यसको बारेमा चाहिँ म चर्चा गर्छु। तेस्रो कन्डिसन हो ऱ्यान्डम ब्लड सुगर। दिनभरिको ब्लड सुगरको लेभल ठिक छ, विदिन द प्यारामिटर छ, नर्मल छ, तर फास्टिङमा बिहान नाप्दाखेरि ब्लड सुगर हाई देखिन्छ, 160 देखिन्छ, 170 देखिन्छ। त यसलाई यो कसरी हुन्छ? त यस्तो जुन फेनोमेनन छ, यस्तो फेनोमेनालाई यसलाई भन्छौँ डन फेनोमेना। डन फेनोमेना, डन फेनोमेना यो के हो? डन फेनोमेना भनेको यो लगभग 1/3 पिपुलमा, 1/3 व्यक्तिहरूमा यस्तो किसिमको टेन्डेन्सी देखिन्छ। यो नेचुरल टेन्डेन्सी हो, यो कुनै एबनर्मल अननेचुरल केही पनि होइन। यसबाट डराउनु पर्ने, यसबाट हातिनु पर्ने, यसको उपचारको लागि दौडिनु पर्ने यस्तो यसमा केही पनि छैन। यो धेरैमा हुन्छ। यो हुनुको कारण के हो भने जब हामी बिहान उठ्छौँ, बिहान जब अब कति कोही 5 बजे, कोही 6 बजे, तपाईँ कति बजे उठ्नुहुन्छ, त्यो कति बजे उठ्ने हो, त्यो उठिसकेपछि मान्छे फिजिकल एक्टिभिटिजमा इन्भल्भ हुन्छ। चाहे त्यो किचनमा काम गर्ने कुरो हो, चाहे त्यो सरसफाइ गर्ने कुरा हो, चाहे त्यो टोयलेट बाथरुम जाने कुरा हो, चाहे त्यो योगा गर्ने कुरा हो, चाहे त्यो एक्सर्साइज गर्ने कुरा हो, चाहे वाकिङ गर्ने कुरा हो, चाहे सपिङ जाने कुरा होस्, अथवा कुनै पनि होस्, यो सबै फिजिकल एक्टिभिटिज हो। यसको लागि तपाईँलाई इनर्जीको आवश्यक पर्छ, तर शरीरमा इनर्जीको अवस्था चाहिँ लो भइरहेको हुन्छ, किनभने ग्लुकोज हुँदैन। अनि यो शरीरको एउटा मेकानिजम हुन्छ। तपाईँलाई इनर्जाइज गर्नको लागि, तपाईँमा काममा इन्भल्भ हुनुहुन्छ, तपाईँलाई इनर्जी आवश्यक पर्यो, तर इनर्जीको स्रोत भन्ने केही पनि छैन। यो नहोस् भन्नको लागि होमोस्टेसिस हुन्छ, हाम्रो जुन शरीरको एउटा रिब्यालेन्सिङ सिस्टम हुन्छ। त्यो रिब्यालेन्सिङ सिस्टमले के गर्छ भनेदेखि कहाँ सुगर स्टोर गरेको छ त्यो सुगरलाई चाहिँ रिलिज गर्ने किसिमको एउटा चाहिँ सिग्नल दिन्छ। सुगर स्टोर हुने भनेको हाम्रो लिभर र मसल्समा हो। लिभरमा 100 ग्राम, मसल्समा 500 ग्राम गरिकन टोटल 600 ग्राम चाहिँ त्यो सुगर चाहिँ स्टोर गर्न सक्ने क्षमता हाम्रो शरीरमा छ। र यस्तै आपद विपद, गाह्रो साह्रो अप्ठ्यारोको बेलामा चाहिँ के हुन्छ, त्यहाँबाट सुगर रिलिज हुन्छ। जस्तो तपाईँ कुनै बढी बल लगाउनु पर्ने काम पर्यो, कुनै आत्तिनु भयो, कुनै दौडिनु पर्ने भयो, कुनै जीवन रक्षा गर्नुपर्ने अवस्था आयो भने तपाईँमा थप इनर्जीको आवश्यक पर्छ। त्यो थप इनर्जी प्रदान गर्नको लागि यी क्षेत्रबाट, यी ठाउँबाट, जुन ठाउँमा स्टोर भएको हुन्छ त्यो ठाउँबाट चाहिँ ग्लुकोज निकालेर तपाईँलाई दिन्छ। त्यसले गर्दा शक्ति प्राप्त गर्नुहुन्छ र शक्तिलाई प्रयोग गरेर आफूलाई बचाउने, आफ्नो काममा आफू चाहिँ तयार हुने किसिमको अवस्था यसले ल्याउँछ। त त्यसलाई गनिभ्याग भन्छौँ। त्यो गनिभ्याग भनेको अथवा ग्लाइकोजिन भन्छौँ। ग्लाइकोजिन भनेको गनिभ्याग हो। त्यो एउटा चाहिँ लिभरमा हुने एउटा थैली हुन्छ जहाँ चाहिँ त्यो सुगर स्टोर भएको हुन्छ। त त्यो सेन्सरले के हुन्छ भने त्यो गनिभ्यागलाई अथवा लिभरलाई चाहिँ एउटा मेसेज दिन्छ। मेसेज दिएपछि अनि लिभर चाहिँ एक्टिभेट हुन्छ। लिभरले चाहिँ अनि त्यो सुगर रिलिज गरिदिन्छ। रिलिज गरेर त्यतिखेर तपाईँले नाप्दाखेरि सुगरको लेभल चाहिँ हाई देखिन्छ। त यो के को लागि? यो कुनै रोगको यो सुरुवात केही पनि होइन। यो मात्र तपाईँलाई एउटा थप इनर्जी प्रदान गर्नलाई एउटा होमोस्टेसिसले तपाईँलाई चाहिँ एउटा सहयोग गरेको मात्रै हो। त्यसमा हातिनुपर्ने केही छैन। र पनि तपाईँलाई होइन मलाई यो मन पर्दैन, म यो पनि मलाई चाहिँ नहोस् भन्ने चाहनुहुन्छ भने एउटा के गर्न सकिन्छ भने बेलुकाको खानामा अलिकति प्रोटिनको मात्रा बढाइदिनुहोस्। प्रोटिनको मात्रा बढाइसकेपछि तपाईँको सुगर लेभल एकैचोटि ड्रप हुँदैन। किनभने प्रोटिन पचाउनको लागि अलिक समय लाग्ने भएकोले गर्दाखेरि 5 घन्टा 6 घन्टा समय लाग्ने भएकोले गर्दाखेरि बिस्तारै सुगर रिलिज गर्ने भएकोले बिहान उठ्दासम्म पनि तपाईँको उसमा चाहिँ आवश्यक सुगरहरू भइरहेको हुन्छ, ग्लुकोज भइरहेको हुन्छ। त्यसले गर्दा तपाईँलाई चाहिँ किडनी त्यो उसबाट लिभरबाट चाहिँ लिनुपर्ने, निकाल्नुपर्ने अवस्था आउँदैन। यदि तपाईँ योबाट पनि तपाईँ चाहिँ छुटकारा पाउन चाहनुहुन्छ भने। तर त्यति गरिन आवश्यक छैन। फेरि तपाईँले यसो यो गर्ने न्युमा प्रोटिन बढी खाइदिनु हो भने प्रोटिन बढी खाँदाको फेरि अर्को चाहिँ कम्प्लिकेसन हुनसक्छ, किडनीमा यसको लोड बढ्न जान्छ। त्यसले गर्दाखेरि त्यो पनि गर्नु आवश्यक छैन भन्छु म। अब अर्को रह्यो एउटा व्यक्तिले प्रोटिन कति खानुपर्छ। प्रोटिन कति खानुपर्छ भन्ने कुरा तीनटा फ्याक्टरले डिटरमाइन गर्छ। यसको चाहिँ तीनटा कुराले, एउटा बडी वेट, एउटा किडनीको कन्डिसन
र एउटा चाहिँ यो किडनीको कन्डिसन र एउटा चाहिँ फिजिकल एक्टिभिटी शारीरिक क्रियाकलाप के कति छ तपाईँको होइन। अब मानौँ तपाईँको वेट 70 केजी छ, 70 केजी छ, किडनीको कन्डिसन पनि ठिक छ, कुनै कम्प्लेन छैन, कुनै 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 गाह्रो साह्रो जस्तो केही पनि छैन, र तपाईँ फिजिकल्ली पनि धेरै एक्टिभ पनि हुनुहुन्न, धेरै सेडेन्ट्री लाइफ पनि छैन, धेरै इनएक्टिभ लाइफ पनि होइन, र सामान्य दिनमा 3-4-5 किलोमिटर तपाईँ वकिङ गर्नुहुन्छ, घरको साधारण कामहरू गर्नुहुन्छ, अथवा लाइट 15-20 मिनट 25 मिनट दिनको हल्का एक्सर्साइज गर्नुहुन्छ भने यो नर्मल रेन्जभित्रको मानौँ यसलाई। र यतिसम्मको एउटा चाहिँ डे टु डे एक्टिभिटिज र नर्मल किडनी कन्डिसन र 70 केजी वेट छ भने अब जति तपाईँको वेट हो त्यति ग्राम बराबरको प्रोटिन इज इनफ फर यु। भनेपछि तपाईँ 70 केजी हुनुहुन्छ, किडनीको कन्डिसन ठिक छ, नर्मल एक्टिभिटी छ तपाईँको, त्यति बसिरहने सेडेन्ट्री अथवा आइडल किसिमको लाइफ पनि होइन, धेरै स्ट्रेनियस किसिमको धेरै एथलेटिक टाइपको एक्टिभिटिज पनि होइन भनेदेखि त्यस्तो अवस्थामा 1 केजी वेट बराबर 1 ग्राम प्रोटिन त्यो चाहिँ आइडल डोज मानिन्छ। तर तपाईँको वेट 70 केजी छ, किडनीमा अलिकति समस्या छ भनेदेखि अब यसमा के गर्ने। किडनीको समस्या विभिन्न किसिमको किडनीको समस्या हुन्छ। किडनीको काम के हो भने फिल्ट्रेसन गर्ने काम हो, वेस्ट मेटेरियल शरीरबाट चाहिँ निष्कासन गर्ने काम हो। तपाईँ प्रोटिन खान्छौँ, प्रोटिन खाएपछि नाइट्रोजन वेस्ट बन्छ, नाइट्रोजन वेस्ट बनेपछि नाइट्रोजन वेस्टले चाहिँ क्रिएटिनिन र युरिया निकाल्ने काम गर्छ। र पिसाबको क्वान्टिटी मानौँ अब 2 लिटर निस्किनु पर्नेमा तपाईँको 1.5 लिटर मात्रै निस्क्यो अथवा 1 लिटर मात्रै निस्क्यो भनेदेखि क्रिएटिनिन र चाहिँ युरियाको आउटपुट पनि कम भयो। युरिया कति निस्किनुपर्छ हाम्रो शरीरबाट अथवा पिसाबको माध्यमबाट अथवा क्रिएटिनिन कति निस्किनुपर्छ त्यसको एउटा विन्डो हुन्छ, त्यसको एउटा प्यारामिटर हुन्छ। जस्तै अब चाहिँ क्रिएटिनिन भन्छौँ हामी 0.84बाट 1.10 यस्तो हुन्छ नि, त्यो प्यारामिटर हुन्छ। त्योभन्दा बढी पनि हुनु भएन, त्योभन्दा कम पनि हुनु भएन। त्यसले गर्दाखेरि अब पिसाबको मात्रा चाहिँ कम हुन गयो भनेदेखि त्यसको चाहिँ आउटपुट त कम भएपछि शरीरमा थिग्रिने अवस्था आउँछ, त्यसले अरू किसिमको कम्प्लिकेसनहरू ल्याउन सक्छ। त्यस्तो अवस्था हो भने प्रोटिनको क्वान्टिटीलाई घटाइदिउँ। अब के कति युरिनको आउटपुट के कति भइरहेछ त्यसको आधारमा त्यसलाई चाहिँ हामी घटाउन सक्छौँ। जस्तै अब हामीले 1 केजी बराबर 1 ग्राम भन्यो भने अबको अवस्थामा 1 केजी बराबर 0.8 ग्राम। मानौँ अब 70 केजीको मान्छे भने 7-8-56 ग्राम, अथवा अझै स्थिति अलिकति चाहिँ अझ सिभियर छ भनेदेखि अब घटाएर चाहिँ 0.6 ग्राम, 742 ग्राम। त यसरी यसलाई चाहिँ के कति चाहिँ आउटपुट छ युरिनको र त्यसमा चाहिँ यो क्रिएटिनिन र युरियाको मात्रा के कति छ त्यसको आधारमा त्यसलाई हामी चाहिँ एडजस्ट गर्न सक्छौँ। तर फेरि किडनी भनेको किडनीको काम त अरू पनि हुन्छ, पिसाब ठिक छ, क्रिएटिनिन पनि ठिक छ, युरिया पनि ठिक छ, तर के भएछ भने त्यो पिसाबमा प्रोटिन देखिया छ, प्रोटिन लस भइरहेछ पिसाबबाट चेक गर्दाखेरि कल्चर गर्दाखेरि तपाईँको प्रोटिन देखिया छ भने त्यस्तो अवस्थामा त्यो लस भएको प्रोटिनलाई मेकअप गर्नको लागि केही थप प्रोटिनको आवश्यकता पर्न जान्छ। भनेपछि अब 1 ग्राम प्रति अब भनौँ न 70 केजीको मान्छेले 70 ग्रामको कुरा हामीले भनेको थियो नर्मल कन्डिसनमा, यो कन्डिसनमा चाहिँ अलिकति यसलाई चाहिँ एड गर्नुपर्ने हुनसक्छ। 70को ठाउँमा 90 अथवा 100 अब के कति चाहिँ त्यो लस भइरहेको छ त्यो आधारमा चाहिँ थप यसलाई चाहिँ दिन सकिन्छ। यो भयो किडनीको समस्याको भएको अवस्थामा के कति प्रोटिन थप्ने अथवा घटाउने भन्ने कुरा। अब कुनै एथलेट छ, कुनै खेलाडी छ, फुटबल खेलाडी छ, ग्राउन्डमा 4 घन्टा 5 घन्टा प्र्याक्टिस गरिरहेछ, अथवा कुनै जिममा 1.5 घन्टा 2 घन्टा गरिरहेछ, अथवा कुनै स्ट्रेनियस किसिमको एक्सर्साइजहरू गरिरहेछ भनेदेखि त्यस्तो व्यक्तिको लागि चाहिँ पर केजी 1 ग्राम इज नट इनफ। यसको लागि एडिसनल क्वान्टिटी चाहिन्छ। अब यसमा चाहिँ 1.5 अथवा 2सम्म पनि जान सकिन्छ। त्यो चाहिँ यसको लेभल अफ एक्सर्साइज र फिजिकल एक्टिभिटीको आधारमा त्यसलाई चाहिँ डेढी अथवा डबल। अब 70 केजी छ भनेदेखि 70 केजीको मान्छे भने 100 ग्राम अथवा 105 ग्राम 110 ग्राम अथवा 140 ग्रामसम्म जान सकिन्छ डबल। अथवा 60 केजीको मान्छे छ भनेदेखि 90 ग्राम अथवा 120 ग्रामसम्म जान सकिन्छ। यो प्रोटिनको क्वान्टिटी।
अब खानेकुरामा भएको ग्लाइसेमिक इन्डेक्सको बारेमा कसरी थाहा पाउने, ग्लाइसेमिक लोड कसरी थाहा पाउने भन्ने कुरा। अब बढी प्रोटिन खाइदिउँ किडनीलाई लोड पर्न जान्छ, किडनी ड्यामेज हुने सम्भावना। बढी फ्याट खाइदिउँ फेरि हार्टलाई प्रब्लम। अनि त्यसले गर्दा मान्छे के भन्छ, कार्बोहाइड्रेट मात्रै खाइन्छ। अब बढी कार्बोहाइड्रेट खाइदिनु भयो भने बढी ग्लुकोज बन्न जान्छ। बढी ग्लुकोज बनेपछि के हुन्छ, बढी ग्लुकोज बनेपछि बढी इन्सुलिन बन्छ। बढी इन्सुलिन बनेपछि के हुन्छ, इन्सुलिन रेसिस्टेन्स हुन्छ। इन्सुलिन रेसिस्टेन्स भएपछि के हुन्छ, डायबिटिज हुन्छ। इन्सुलिन रेसिस्टेन्स भएपछि अरू विभिन्न किसिमको 50औं किसिमको रोगहरू त्यसले निम्त्याउँछ। त यो पनि कुनै सही समाधान त भएन। त्यसले गर्दाखेरि यो खानेकुरामा भएको न्युट्रिसन फ्याक्टहरू थाहा पाउने एउटा सजिलो तरिका के हो भनेदेखि तीनटा कुरा, एउटा प्रोटिन, एउटा फ्याट, एउटा फाइबर। प्रोटिनले पनि, फ्याटले पनि, फाइबरले पनि ग्लुकोजलाई बढाउने काम गर्दैन। यो तीनटा ग्लुकोजको लागि यसले ग्लुकोजको लेभल राइज गर्नको लागि केही पनि यसको गर्दैन। गर्ने भनेको मात्र चाहिँ कार्बोहाइड्रेटले हो। त अब खानेकुरामा तपाईँले खानेकुराको जुन न्युट्रिसन फ्याक्टर त लेख्या हुन्छ, किन हाम्रो त पढ्ने चलन छैन त्यतिको। हामीले प्राइस मात्रै हेर्छौँ, कति पैसा पर्दछ भनेर। अब धेरै हेरिहाल्यो भनेदेखि कहिलेसम्म चाहिँ यसको एक्सपायरी डेट कहिले छ भन्छौँ। अब म्यानुफ्याक्चर डेट हेर्छौँ, एक्सपायरी डेट हेर्छौँ। कतिले त म्यानुफ्याक्चर डेटलाई मात्रै ध्यान दिँदैन, खालि एक्सपायरी डेट मात्रै हेर्छौँ। त्यो एक्सपायरी डेट मात्रै हेर्नु पनि एउटा गल्ती हो। किनभने म्यानुफ्याक्चर कहिले भएको छ भन्ने पनि तपाईँले बुझ्नु पर्छ। कुनै खानाको लाइफ 2 इयर्स छ, तपाईँको हातमा 1 वर्षपछि पऱ्यो, 1 वर्षपछि पऱ्यो तपाईँको हातमा भनेदेखि भनेको मतलब चाहिँ अब के हुन्छ, 1 वर्ष अझ बाँकी छ। 1 वर्ष चाहिँ बाँकी त छ, तर 1 वर्ष पुरानो पनि त भइसक्यो नि। 1 वर्ष पुरानो पनि त हो नि त्यो। त 1 वर्ष पुरानो भनेको त्यसको 50% त्यसको भ्यालु चाहिँ रिड्युस भइसकेको छ। बाहिर देशहरूमा के हुन्छ, तपाईँको अलिकति पुरानो हुने बित्तिकै 2 वर्ष भ्याल्यु, 2 वर्ष चाहिँ लाइफ भएको खानेकुरा 1 वर्ष भइसक्यो भने त्यो त वेस्टमा जान्छ। वेस्ट भन्नु कि सेलमा जान्छ, कसैले किन्दैन, 50% प्राइसमा जान्छ। त्यस्तो सामानहरू के हुन्छ भने अन्डर डेभलप्ड कन्ट्रीमा लगेर डम्प गरिन्छ, डिस्पोज गर्दै गरिन्छ, थ्रो अवे प्राइसमा। सिटीमा त होइन, तर सिटी जस्तै प्राइसमा तिनीहरूले चाहिँ पठाउँछ। अनि हामी त्यो चिज किनेर खान्छौँ। अझ बाँकी 1 महिना बाँकी छ, बाँकी छैन त 1 महिना, बाँकी छैन त 2 हप्ता, यो भन्ने तर्क दिन्छौँ हामी। तर यो तर्क होइन, यो कुतर्क हो। यो अलमोस्ट जिरो भइसक्यो भने चाहिँ अब कुनै मान्छे चाहिँ अब 98, 99 अब त 100 वर्ष भयो भनेदेखि अब त्यो मान्छेलाई चाहिँ अब 10 वर्ष भएको मान्छेसँग तुलना गर्न सकिँदैन। त्यो मान्छेको धेरै कुरा चाहिँ अलिकति चाहिँ शिथिल, कमजोर भइसकेको हुन्छ। त्यो खानेकुरा पनि त्यस्तै हो। जति फ्रेस भयो त्यसमा त्यति त्यसको भ्यालुहरू त्यही अनुसार रिटेन भइरहेको हुन्छ। जति पुरानो हुँदै गयो त्यसमा भएको विभिन्न चिजहरू, टेस्ट भयो, फ्लेभर भयो, कलर भयो, अथवा यसको चाहिँ एसिमुलेसन गर्ने चाहिँ क्यापेसिटीहरू भयो, यी सबै कुराहरू चाहिँ के हुन्छ भने डिक्लाइन हुँदै जाने भएकोले गर्दाखेरि कहिलेसम्म बाँकी छ मात्रै होइन कि कहिले बनेको पनि हेरौँ। र खास गरी डायबिटिज पेसेन्टहरूले यसमा भएको न्युट्रिसन भ्यालुले पनि राम्रोसँग हेर्ने गरौँ। अब अघि भने जस्तो तीनटा कुरा तपाईँले हेर्नुभयो। तीनटा कुरा, त्यो फ्याट, त्यो प्रोटिन र फाइबर, यो तीनटा कुराले चाहिँ ग्लाइसेमिक लोड नभएको चिज हो यो। र यसले ब्लड सुगर बढाउने कुरामा केही पनि यसको चाहिँ भूमिका हुँदैन। त यो तीनटा चिजको टोटल कति छ, मानौँ 100 ग्राम, 100 ग्राम र पोर्सनको लिउँ, पर 100 पोर्सन भनेको 100 ग्राम बराबर यो तीनटा चिज कति छ। यो तीनटा चिज प्रोटिन, फाइबर, फ्याट, तीनटा यो चिज कति छ। मानौँ 50 ग्राम छ, 100 ग्रामको उसमा चाहिँ 50 ग्राम छ भनेदेखि बाँकी 50 ग्राम के छ भने कार्बोहाइड्रेट छ। भनेपछि यसरी 50% सम्म चाहिँ यो तीनटा चिज भएको अवस्थामा त्यस्तो खानेकुरालाई लो ग्लाइसेमिक लोड भएको मान्न सकिन्छ। र त्यो त्यतिसम्मको चिज चाहिँ डायबिटिज पेसेन्टलाई रेकमेन्डेबल हुन्छ। तर यो जसै यो तीनटा चिजको रेसियो बढ्दै जान्छ, त्यसै कार्बोहाइड्रेटको रेसियो घट्दै जान्छ। तर यसको उल्टो, जसै यो तीनटा चिजको रेसियो घट्दै जान्छ, कार्बोहाइड्रेटको रेसियो बढ्दै जान्छ। कार्बोहाइड्रेटको रेसियो बढ्दै जान्छ भन्नुको मतलब के हो भने ग्लाइसेमिक इन्डेक्स, ग्लाइसेमिक लोड पनि बढ्दै जान्छ। ग्लाइसेमिक लोड बढ्दै जान्छ भन्नुको मतलब के हो भने यसले बढी ग्लुकोज बनाउने काम गर्छ। बढी ग्लुकोज बनाउने काम गर्छ भन्नुको मतलब बढी इन्सुलिनको आवश्यकता पर्छ। बढी इन्सुलिनको आवश्यकता पर्छ भन्नुको मतलब के हो भने बढी इन्सुलिन रेसिस्टेन्ट हुन्छ। बढी इन्सुलिन रेसिस्टेन्ट हुन्छ भन्नुको मतलब यसले विभिन्न रोग निम्त्याउँछ। अब गर्नु पऱ्यो के हो, कुरोको चुरोमा आउँ। कुरोको चुरो के हो भनेदेखि तपाईँले खाना किन्दाखेरि न्युट्रिसन फ्याक्ट हेर्दाखेरि यसमा चाहिँ कार्बोहाइड्रेटको क्वान्टिटी कति छ त्यो हेर्नुहोस्। अब त 50सम्मलाई रेकमेन्डेड मानिन्छ, तर यसको अर्थ 50सम्म हरेक अवस्थामा होइन। अवस्था अलिकति क्रोनिक छ भनेदेखि, क्रिटिकल छ भने त्यसलाई चाहिँ घटाउनुहोस्। त्योभन्दा कम भयो ग्लाइसेमिक लोड, त्योभन्दा कम भयो खानेकुरा सेलेक्ट गर्नुहोस्।
50 को ठाउँमा 30 आउनुहोस् अथवा 40 आउनुहोस् अथवा 35 आउनुहोस् अथवा चाहिँ 25 आउनुहोस्। यस किसिमबाट हामीहरू चाहिँ खानेकुरामा भएको ग्लाइसेमिक लोडको बारेमा जानकारी लिन सक्छौँ। आजको लागि यति मैले जानकारी राखेँ र खानेकुराको यो ग्लाइसेमिक लोड र न्युट्रिसनल फ्याक्टलाई राम्रोसँग चाहिँ डिटेलमा बुझ्नको लागि के गर्नुपर्छ, कसरी थाहा पाउनुपर्छ भन्ने कुराको बारेमा म कुनै बेला अर्को दिन यसको भिडियो म अपलोड गर्छु। अहिलेको लागि म यतिमै बिदा लिन्छु। नमस्कार।